नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म कुलचन्द्र विष्ट। नमस्कार म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सार्वजनिक आवागमन अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको गृहमन्त्रीको स्पष्टीकरण। धर्म र संस्कृतिमाथि प्रहार नगर्न प्रतिपक्षी सांसदको चेतावनी। राज्य व्यवस्था समितिको निर्देशनका बावजुद लोकसेवाको विज्ञापन रद्द नगर्ने सरकारी अडान। लोकसेवामाथि राजनैतिक कुप भएको विज्ञको दावी। नेपाल पत्रकार महासंघबाट तेस्रो चरणको आन्दोलनको घोषणा। मिडिया काउन्सिल विधेयक फिर्ता लिन सरकारसँग माग। ग्रिकको लेस्बोस द्वीपमा आप्रवासी सवार एक डुङ्गा दुर्घटना। 7 जनाको मृत्यु 57 जनाको जीवितै उद्धार। र 13 दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता नजिकै प्रशिक्षणको काम सुरु भएन। 27 मध्ये 14 खेलका प्रारम्भिक प्रशिक्षण मात्रै चल्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा माइतीघर मण्डलामा जेठ 26 गते प्रहरी हस्तक्षेपको बारेमा सदनलाई जानकारी दिने क्रममा राज्य नागरिकको अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको बताउनु भएको हो। उहाँले गुठी विधेयकका प्रावधानमा असहमति राख्दै जेठ 26 गते माइतीघर मण्डलामा केही संस्था समिति सम्पदा बचाउ अभियान लगायतको प्रदर्शनको क्रममा प्रदर्शनकारीले सार्वजनिक आवागमनलाई अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको बताउनु भयो। सार्वजनिक आवागमनलाई चाहिँ नरोक्न चाहिँ अनुरोध गरेको थियो। धेरै पटक माइकिङ पनि त्यहाँ गरिएको थियो तर प्रदर्शनकारीहरूले त्यो कुराहरूलाई स्वीकार गरेनन् र यातायातलाई अवरोध गर्ने कामलाई उनीहरूले जारी राखे। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले सरकारले ल्याउन लागेको गुठी विधेयकको विरोध गर्दै काठमाडौँ उपत्यकाका नेवार समुदायको धर्म र संस्कृतिमाथि प्रहार गर्ने काम भए उपत्यकामा घेराबन्दी हुने चेतावनी दिनुभयो। सरकारले ल्याएको विधेयकबाट गुठियारहरू आतंकित भएको भन्दै उहाँले विधेयक उपत्यकावासीलाई कुनै पनि अवस्थामा स्वीकार्य नहुने चेतावनी दिनुभयो। धर्म संस्कृतिको संरक्षणका लागि मण्डलामा आएका सर्वसाधारणलाई सरकारले निर्मम ढङ्गले लाठी प्रहार गर्ने काम भएको भन्दै उहाँले घटनाको घोर वर्षना गर्नुभयो। निर्मम लाठीचार्ज गरेर निर्मम लाठीचार्ज गरेर यहाँका जनतालाई प्रसिद्ध बनाएको छ। म यसको घोर वर्षना गर्न चाहन्छु सभापति महोदय। नाङ्ग्रा फटाएर हात्ती तोर्सौडी खेल्यो सरकारले नगरोस् राजधानीवासीलाई। पटक पटक राजधानीवासीले यो मुलुकको लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको इतिहासमा ठुलो योगदान पुर्याएका छन्। मण्डलामा भएको प्रहरी दमनको विरोधमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गृहमन्त्रीको जवाफ माग गर्दै सोमबारको संसद बैठक अवरुद्ध गरेको थियो। सरकारले जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आजबाट मन्त्रालयगत छलफल सुरु भएको छ। प्रमुख प्रतिपक्षी दलसहितका सांसदहरूले खर्च कटौतीको प्रस्ताव हालेको बजेटमा उनीहरूले मात्रै विरोध गरेनन्, सत्तापक्षका सांसदहरूले समेत विरोध गरेका छन्। अमृतराज काफलेको रिपोर्ट। सामान्यत सरकारले संसदमा पेश गरेको बजेटलाई सत्तारूढ दलका सांसदहरूले समर्थन गर्ने प्रचलन छ। तर मङ्गलबारबाट सुरु भएको आगामी आर्थिक वर्षको बजेटमाथि सुरु भएको मन्त्रालयगत छलफलका क्रममा सत्तारूढ दलकै नेताहरूले समेत बजेट समावेशी नभएको भन्दै विरोध गरे। सत्तापक्षकै एकजना सांसद झपट रावलले संसदमा बोल्नको लागि समय लिए तर रोस्ट्रममा पुगेपछि बोल्दै नबोली उभिए मात्र रहे। सम्माननीय सभामुख महोदय, म मूलत यो सहरी विकास मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रमका बारेमा म बोल्न चाहन्छु। मान्यज्यू के भयो? यो केही नभएको हुनाले सभामुख महोदय नबोलेको। यसरी समयको सदुपयोग भएन कि? त्यो किताबमा नअटेको हुनाले सभामुख महोदय। मान्यको साङ्केतिक विरोध भइसकेको छ, अब मान्यले समय लिनुहोस्, म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय भए पो बोल्नु। सत्तारूढ दलकै सांसदहरूले बजेटको विरोध गरेका कारण सरकार समेत समस्यामा पर्ने देखिएको छ।
त्यसबाहेक प्रतिपक्ष दलका सांसदहरूले बजेटको विरोध गर्दै खर्च कटौतीको प्रस्ताव दर्ता गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद तथा छाया सरकारका अर्थमन्त्रीको जिम्मेवारी पाएका डाक्टर मिनेन्द्र रिजालले अर्थ मन्त्रालयको बजेट घटाउन माग गरे। मन्त्रालयले चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको रकम समेत खर्च गर्न नसकेको र गरेको खर्चको समेत काम सन्तोषजनक नभएका कारण आगामी आर्थिक वर्षको बजेट रकम बढाउन नहुने बताए। ठोस योजना निर्माण गरौँ, योजना निर्माण गरेर मनग्य तयारी भइसकेपछि मात्रै त्यसलाई बजेटमा राख्ने चलन गरौँ भनेर उभिन सक्ने नेतृत्वको आवश्यकता छ अर्थ मन्त्रालयमा। त्यो गर्न सक्नुहोस्, शुभकामना व्यक्त गर्छु, तर शुभकामनाले मात्रै पुग्दैन। त्यसैले अर्थ मन्त्रालय यो क्षमता देखाउन नसकेका हुनाले आउने वर्ष अर्थ मन्त्रालयले थप खर्च गर्नुपर्ने चालु शीर्षकमा कुनै आवश्यकता छैन। त्यसैले अर्थ मन्त्रालयलाई चालु शीर्षकमा विनियोजन गरेको रकममा 4,86,00,000 घटाई अघिल्लो वर्षकै बराबर राखियोस्, यथावत राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव राखेको छ। सरकार बाहिर रहेका दलका सांसदहरूले समेत मन्त्रालयका लागि विनियोजन गरिएको रकम घटाउन माग गर्दै खर्च कटौतीको प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले समेत मन्त्रालयहरूका लागि विनियोजन गरिएको बजेटको आकार घटाउन र बजेट नै पुनरावलोकन गर्न माग गर्दै खर्च कटौतीको प्रस्ताव पेश गरेका हुन्। फेरि पनि म दोहोऱ्याएर म त्यही भन्छु, अर्थमन्त्रीज्यू तपाईँ जतिसुकै ऊ गरे पनि जबसम्म विकास खर्चलाई सही ढङ्गले अगाडि बढाउन सक्नु भने त्यो तपाईँको लागि चुनौती हो, अर्थ मन्त्रालयको लागि चुनौती हो। त्यो सार्वजनिक खरिद ऐनको संशोधन एकातिर छ भने मेरो त आरोप सकिने ला, म सधैँ सक्ने गर्छु, आज पनि सक्छु। त्यस कारणले के हो भने यो खालि यो ऐन संशोधन गरेर मात्र होइन, हाम्रो राज्यको खर्च गर्ने क्षमता नै कमजोर छ। सरकारले संसदमा पेश गरेको बजेटमा मन्त्रालयहरूका लागि विनियोजन गरिएको रकम चित्त बुझ्दो नभएको भन्दै विभिन्न तीन प्रकारका खर्च कटौतीको प्रस्ताव पेश गर्ने व्यवस्था संसद नियमावलीमा गरिएको छ। विनियोजन भएको रकममा 100 रुपियाँ घटाउन, विनियोजन गरिएको रकममा 1 रुपियाँ कम गर्न र बजेट पुनरावलोकन गर्न खर्च कटौतीको प्रस्ताव पेश गर्ने संसदीय परम्परा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सङ्घीय संसदको महिला तथा सामाजिक समितिले सरकारको काम कारवाहीप्रति सन्तुष्टि जनाएको छ। समितिले तयार पारेको वार्षिक प्रतिवेदनको मस्यौदामा दिइएको निर्देशनको पूर्ण पालना भएको भन्दै सरकारको काम कारवाहीप्रति सन्तुष्टि जनाइएको उल्लेख गरिएको हो। समितिको आज बसेको बैठकमा मस्यौदा प्रतिवेदनमाथिको छलफल शुभारम्भ गर्दै समितिकी सभापति निरुदेवी पालले समितिबाट दिएको निर्देशन सरकारले पूर्ण रूपमा पालना गरेको दावी गर्नुभयो। उहाँले पशुपति वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई नागरिकताको व्यवस्था गर्न दिएको निर्देशन पनि सरकारले कार्यान्वयनमा ल्याएको पनि स्मरण गराउनुभयो। त्यसै गरी समितिले छाउपडी प्रथाको अन्त्य गर्न नक्साल स्थित बाल मन्दिरको उचित व्यवस्थापन गर्न दिएको निर्देशन पनि सरकारले कार्यान्वयनमा ल्याएको जानकारी गराएको छ। बालबालिकाका क्षेत्रमा पनि कम्तीमा पनि सडक बालबालिका हुनु हुँदैन भनेर सरकारले पनि भनिरहेको अवस्थामा हामीले छ कि छैन अहिलेसम्म अवस्था के छ भनेर चाहिँ त्यसैभरि हामीले हेर्ने काम पनि गरिरहेका छौँ र सरकारले भने जस्तै कतिपय ठाउँमा सडकमा भएको र कतिपय ठाउँमा नभएको अवस्था पनि हामीले भेटेका छौँ। सडकमा भएका बालबालिकाहरूलाई चाहिँ कम्तीमा पनि सम्बन्धित ठाउँमा पुगाउने काम पनि हामीले गरेका छौँ र समितिले दिएको निर्देशनको सवालमा भन्नुपर्दा समितिले जति पनि निर्देशन दिएको छ सरकारले नमानेको भन्ने कुरा छैन, सरकारले मानेको छ। कतिपय कुरा चाहिँ नीति नियम बनाएर मान्नुपर्ने अवस्था छ भने कतिपय चाहिँ तत्कालै पनि सम्बन्धित निकायहरूलाई बोलाएर सरकारले समितिले दिएको निर्देशनहरू कार्यान्वयन गरेको अवस्था छ। सरकारलाई महिला हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्न दिएको निर्देशन पनि पालना गरेको समितिको दावी छ। सरकार र प्रशासनविदहरूले संसदको राज्य व्यवस्था समितिले लोकसेवाको विज्ञापन रद्द गर्न दिएको निर्देशन नै गैर कानुनी भएको बताएका छन्। नेपालको संविधान, लोकसेवा आयोग ऐन र सङ्घीय निजामती ऐनको भावना विपरीत समितिले निर्देशन दिएको भन्दै कुनै पनि हालतमा विज्ञापन रद्द गर्न नहुने विज्ञहरूको सुझाव छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकार र प्रशासनविदहरूले राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न भनी दिएको निर्देशन गैर कानुनी भएको बताएका छन्। समितिले दिएको निर्देशन नेपालको संविधान, लोकसेवा आयोग ऐन र सङ्घीय निजामती ऐनको विरुद्धमा भएको समेत विज्ञहरूको ठम्याइ छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आयोगको विज्ञापन पूर्ण संवैधानिक र कानुनी रहेको दावी गरे।
स्थानीय तहको मागकै आधारमा 515 स्थानीय तहको लागि 9161 कर्मचारीको माग गरिएको भन्दै कर्मचारी भर्ना प्रक्रिया नरोकिने मन्त्री पण्डितको भनाइ छ। लोक सेवा आयोगको विज्ञापन पूर्ण रूपमा संवैधानिक, पूर्ण रूपमा कानुनी र स्थानीय निर्वाचित प्रमुख र प्रशासकीय प्रमुखको संयुक्त हस्ताक्षरबाट सम्पर्क मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा मन्त्रालय मार्फत लोक सेवा आयोगलाई गएको हो। त्यस्तै लोक सेवा आयोगका पूर्व सदस्यहरूले राज्य व्यवस्था समितिको निर्देशनलाई प्रशासन माथिको कु भएको संज्ञा दिएका छन्। यसले मलाई पनि धेरै झस्काएको छ। यसले आम नागरिकलाई, उम्मेदवारहरूलाई मात्र झस्काएको होइन कि हामी कतातिर गइरहेछौँ, कहाँ कतै बाटो बेसी रहेको छैनौँ हामीहरू भन्ने कुराहरू सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने, बहस गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। कुनै तबकाबाट, कुनै तहबाट थालिएको कु हो कि भन्ने मलाई शङ्का लाग्यो। राजनीतिक स्वार्थपूर्तिको लागि सत्तारूढ दलभित्रै मत विभाजन हुनु समितिका सदस्यहरूको पृष्ठभूमिको प्रतिफल भएको विज्ञहरूको दावी छ। तर नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले कानुनी उपचार हुँदाहुँदै समितिले एकतर्फी निर्देशन दिनु कानुनी राजको उपहास भएको बताए। समितिको निर्देशन संवैधानिक र कानुनी मान्यताको विपरीत स्वतन्त्र लोकसेवा आयोगको गरिमामाथिको आक्रमण भएको उपाध्यायको दावी छ। कसैले गरेको काम संविधान कानुन अनुसार भएन भने अदालत जान पाइन्छ। यत्र निकास हुँदा हुँदा एउटा चाहिँ के भने एउटा शीर्षक ठाउँमा बस्यो भनेर ध्यानमा गरिदिँदाखेरि हामी जनता जसले जुन हामीले भोट दिएर जिताएका छौँ, हाम्रो संसद हो, हाम्रो भाग्य विधाता हो, त्यहाँबाट हुँदाखेरि चित्त दुख्छ। जेठ 15 गते स्थानीय तहको लागि आयोगले निकालेको विज्ञापनमा अहिलेसम्म 80,141 निवेदकले फारम भरिसकेका छन्। सक्षम र योग्य व्यक्तिलाई प्रशासनमा ल्याउनको लागि पनि विज्ञापन रद्द गर्न नहुने प्रशासनविदहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्दै आदिवासी जनजातिहरूले पनि आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समावेशी सिद्धान्त विपरीत विज्ञापन खुलाइएको दावी गर्दै तत्काल खारेज गर्न माग गर्दै उनीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकारलाई संविधान र कानून अनुसार चल्न पनि सचेत गराएका छन्। संघीय तामसालिङ मञ्च, नेपाल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत एङथुम चुम्लुङ नेपाल मगर संघ लगायतका विभिन्न जातीय संघ संगठनहरू सहभागी भएको विरोध प्रदर्शनमा गुठी विधेयक पनि फिर्ता लिन माग गर्दै सरकार विरुद्ध चर्का नाराबाजी गरिएको थियो। राष्ट्रिय पुननिर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन एकाईले गोर्खा भूकम्पबाट क्षति पुगेका 4,646 विद्यालय पुननिर्माण भएको सम्पन्न भएको जनाएको छ। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा इकाईले क्षति पुगेका 7,923 विद्यालयमध्ये 1,615 विद्यालय भने निर्माणाधीन रहेको जनाएको हो। विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्था, हाल विद्यालय निर्माण भइरहेको इकाइले जनाएको छ। तीमध्ये 80% नेपाल सरकार र दात्री संस्थाहरूको सहयोगमा, 10% गैर सरकारी संस्थाहरूको सहयोगमा काम भइरहेको केन्द्रीय आयोजना एकाइ कार्यान्वयन प्रमुख इम नारायण श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले विद्यालय पुननिर्माण सम्पन्न गर्न अझै 119 अर्ब रुपियाँ लाग्ने बताउनुभयो। अबको 2 वर्षभित्र पुननिर्माण सम्पन्न गर्ने योजना बनाएको भन्दै उहाँले पुननिर्माणमा स्थानीयको अवरोध तथा जग्गा उपलब्ध नहुने लगायतका समस्या रहेको बताउनुभयो। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि
नेपाल पत्रकार महासंघबाट तेस्रो चरणको आन्दोलनको घोषणा, मिडिया काउन्सिल विधेयक फिर्ता लिन सरकारसँग माग। सडक व्यवस्थापनको नाममा ट्राफिकले ल्याउने नियमहरू दीर्घकालसम्म टिक्न सकेनन्, क्षणिक चर्चामा आउने फण्डा बन्यो। र सार्वजनिक खरिद नियमावलीमा ठेकेदारहरूको माग बमोजिम संशोधन, आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै आन्दोलनरत नेपाल पत्रकार महासंघले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज महासंघले सरकारवालाहरूसँग छलफल गर्दै असार 3-30 गतेसम्म तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। तेस्रो चरणको आन्दोलनमा प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर अभियानदेखि सिठी जुलुस र सभा गर्नेसम्मका कार्यक्रम छन्। महासंघले असार 3 गते प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर संकलन गर्ने, 6 गते हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई पठाउने, 10 गते मिडिया काउन्सिल विधेयक विरूद्ध कार्टुन प्रदर्शन गर्ने कार्यक्रम घोषणा गरेको छ। त्यस्तै असार 15 गते सबै जिल्ला शाखाले आफ्नो क्षेत्रबाट निर्वाचित संघीय र प्रदेश संसदमा सांसदलाई एसएमएस मार्फत सन्देश पठाएर ध्यानाकर्षण गर्ने, असार 20 गते प्रेस स्वतन्त्रता सभा गर्ने, असार 25 गते दिउँसो 12 बजे लालटिन जुलुस निकाल्ने र असार 30 गते देशव्यापी सिठी जुलुस र सभा गर्ने महासचिव रमेश पृष्ठले बताउनुभयो। सरकारले विधेयक फिर्ता नलिएसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। यो विभिन्न चाहिँ नि दात्री संस्थाहरूको पैसा खाएर गरिएको, राजनीतिक उद्देश्यबाट प्रेरित भएको भनेर लाञ्छित गर्ने काम सरकारको तर्फबाट भएको छ। हामीले हिजो बैठक बसेर सरकारका यस्ता रवैयाप्रति दुःख प्रकट गरेका छौँ र यस्तै रवैया रहिरह्यो भने हामी सरकारको विरुद्ध त्यही ढङ्गबाट प्रतिवादमा उत्रिनुपर्ने अवस्था आउन सक्छ। त्यस्तै महासंघका कार्यवाहक अध्यक्ष दिलीप थापा मगरले विधेयकमा राखिएका प्रावधानले संचार क्षेत्रको नियमन गर्ने नभई नियन्त्रण गर्ने प्रश्न भएको भन्दै महासंघले यसलाई फिर्ता लिएर सरकारवालाहरूसँग छलफल गरेर समस्या समाधान गर्न आग्रह गर्नुभयो। मिडिया काउन्सिल विधेयक नेपालको संविधानले ग्यारेन्टी गरेको प्रेस स्वतन्त्रता र यसको विश्वव्यापी मान्यता विपरीत हुने गरी ल्याइएको भन्दै महासंघले चरणबद्ध आन्दोलन गर्दै आएको छ। विगत लामो समयदेखि ट्राफिक महाशाखाले आफूलाई चर्चामा ल्याउने अनेकौं हत्कण्डाहरू अपनाउँदै आएको छ। कहिले उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषणा गर्ने त कहिले लाइन लागेर गाडी चढ्नुपर्ने, कहिले मोटरसाइकलमा बस्ने सबैले हेलमेट लगाउनुपर्ने अनि कहिले नपर्ने। ट्राफिक प्रहरीले यस्ता कयौं योजना ल्याइरहेको हुन्छ तर क्षणिक चर्चा बटुल्ने यस्ता योजना दीर्घकालसम्म कार्यान्वयनमा भने आएको छैन। सोनी साईको रिपोर्ट। 74 सालको नयाँ वर्ष सुरु भए लगत्तै ट्राफिक प्रहरीले उपत्यकामा हर्न निषेधको कार्यक्रम ल्याएको थियो। यो नियम सुरुवाती चरणमा कडाइका साथ लागू भए पनि अहिले सघन सहरी क्षेत्र, अस्पताल, विद्यालय लगायतकै क्षेत्रमा चर्को हर्न बज्न छोडेको छैन। यति मात्र होइन, 75 साउन 1 गतेदेखि सडकमा टिप्परका कारणले सडक दुर्घटनाहरू बढ्न थालेपछि ट्राफिकले टिप्परका लागि टाइम कार्ड लागू गर्यो। तर यो नियम पनि धेरै दिन टिक्न सकेन। अहिले दिन दहाडे टिप्परको लाइन देख्न सकिन्छ। ट्राफिक प्रहरीको फन्डा यतिमा मात्र सीमित छैन। सर्वसाधारणलाई जेब्रा क्रसिङ र आकाशे पुलको अनिवार्य प्रयोग गराउन भनेर पनि ट्राफिक अभियान चल्ने गर्छन्। तर यस्ता सकारात्मक अभियान समेत चर्चाका लागि मात्र गर्दा त्यसको प्रभावकारिता कार्यान्वयन हुन सकेको छैन। सडकमा जेब्रा क्रसिङ चिन्ह नै मेटिएको अवस्था देखिएको छ अनि सर्वसाधारणलाई सजायको भागीदार मात्र बनाइएको भन्दै विरोध गरिरहेका छन्। कतिपय ठाउँमा पुल पनि भत्न लागेको छ, त्यो पनि मेन्टेनेन्स छैन। हिँड्दा हिँड्दै मान्छे लडला जस्तो भर्याङहरू छ उसको, आकाशे पुलको, जेब्रा क्रसिङको, जेब्रा क्रसिङमा चिन्है मेटिसकेका छ भने उता ट्याक्सीहरूको पनि व्यवस्थापन त्यस्तै, स्ट्यान्ड छैन ट्याक्सी राख्नलाई, जथा ततै अव्यवस्था नै अव्यवस्था छ।
हालका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल तत्कालीन ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुँदा लाइन लागेर गाडी चढ्नुपर्ने नियम ल्याइएको थियो। जथाभावी गाडी चढ्दा असभ्य देखिएको भन्दै सभ्यता बसाल्नको लागि ल्याइएको यो नियम अहिले कहाँ पुग्यो भन्ने स्वयं ट्राफिक प्रहरी महाशाखालाई समेत पत्तो छैन। यति मात्र होइन, 75 भदौ 6 गतेदेखि ट्याक्सी चालकका लागि अनिवार्य पोसाकको समेत नियम लागू गरिएको थियो। पोसाकको यस्तो फन्डा कहाँबाट ल्याइएको हो भन्दै पारदर्शिताको प्रश्न त उठेकै थियो। तथापि यो नियम पनि प्रभावकारी कार्यान्वयन भएको छैन। सवारी चालकहरू अनेकौँ नियम ल्याएर दुःख दिएको गुनासो गरिरहेका छन्। पोसाक आज हिजो नम्बर प्लेट अनि छत पहेँलो, यसले चाहिँ ट्याक्सी व्यवसाय जो गर्नेछ त्यसको आर्थिक रूपमा घाटा भइरहेको छ क्या। तपाईँको प्रत्येक दिन ट्याक्सीलाई कर थपिया छ, सामान थपिया छ, यो थप भनिया छ, तर मिटरमा पैसा नबढेको 6 वर्ष भयो होइन, कसरी धान्ने तपाईँहरू आफै भन्नु न। चर्चा बटुल्ने ट्राफिक प्रहरीले अहिले चक्रपत सडक खण्डमा सवारी गतिमा समेत नियन्त्रण गर्ने नयाँ नियम सुरु गरेको छ। योजना ल्याउँदै छोड्दै अनि नयाँ योजना खोजेर चर्चामा आउने ट्राफिकको फन्डा नागरिकलाई भने विश्वास लागेको छैन। सरकारले ल्यायो भनेर गतिलो गर्यो भनेर भन्ने कुरो, तर जनताको उसमा चाहिँ थारो हालेको मात्र हेर्नुहोस्। यो हप्ता दिनदेखि 15 दिन चल्दैन हो कि, यहाँ बिचमा भएका यत्र अब क्रसिङ उसका लाइटहरू चाहिँ बनाउनु सकेन, डिक्टर मिसिन राखेर के चाहिँ गर्नु, केही पनि हुँदैन, यो खालि जनतालाई देखाउने र यसो गरेँ भन्ने काम मात्रै हो। सडक व्यवस्थापनका लागि कुनै पनि नियम ल्याउनु राम्रो कुरा हो, तर नयाँ नियमको प्रयोजन ट्राफिक प्रहरीको चर्चा कमाउनमा सीमित भयो भने त्यो योजना नभएर निश्चित समय चर्चा गर्ने स्टन्ट मात्र बन्न जान्छ। कुनै अध्ययन बेगर स्टन्टकै लागि आउने यस्ता नियम दीर्घकालीन योजनासहित आएन भने त्यसले समस्या समाधान भन्दा नयाँ समस्या बल्झाउन सक्छ। त्यसैले ट्राफिक प्रहरीले नयाँ नयाँ योजना ल्याउनुभन्दा पुराना नीतिको कार्यान्वयन कति प्रभावकारी भयो भनेर अनुगमन गर्ने पो हो कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ। निर्माण व्यवसायलाई नियमन गर्न सरकारले ल्याएको सार्वजनिक खरिद नियमावलीको 7 औं संशोधन ठेकेदारकै अनुकूल हुने गरी संशोधन भएको छ। ठेकेदारले लगातार संशोधनको विपक्षमा आवाज उठाएपछि अन्तत सरकारले उनीहरूकै साथ दिएको छ। सक्षम रेग्मीको रिपोर्ट। सरकारले सार्वजनिक खरिद नियमावली 2064 को 7 औं संशोधन गरी ठेकेदारहरूलाई नियमन गर्ने प्रयास गरेको थियो। संशोधित नियमावलीमा कालो सूचीमा परेका ठेकेदारले कुनै पनि ठेक्का प्रक्रियामा भाग लिन नपाउने, निर्धारित समयमा ठेक्का लिएको काम पूरा गर्नुपर्ने लगायतका नयाँ व्यवस्था लागू गर्न खोजिए पनि अहिले आएर सरकारले फेरि ठेकेदारकै पक्ष लिएर उनीहरूकै अनुकूल हुने गरी नियमावली संशोधन गर्ने भएको छ। गत बिहिबारको मन्त्री परिषद बैठकले ठेकेदार अनुकूल हुने गरी नियमावली संशोधन गरेको हो। नयाँ संशोधित नियमावलीका विषयमा ठेकेदारहरू भने खुसी भएका छन्। उनीहरूले एक वर्षको म्याद पाउँदा आफूहरूले बाँकी रहेका काम टुङ्ग्याउने र अलपत्र परेका काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। अब यो प्राविधिक रूपमा एक वर्षभित्रमा सम्पन्न गर्ने कामहरू चाहिँ यो खरिद नियमावली 7 औं संशोधनले एक वर्षसम्म म्याद थपिदिने भनेको छ। त्यसले लगभग मुलुकभरिका 80% आयोजनाहरूलाई प्रभावित गरेको छ र 80% आयोजनाहरू चाहिँ एक वर्षभित्रमा सम्पन्न हुने हामीले विश्वास लिएका छौँ। यसअघि नियमावलीको नियम 145 ख मा भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएका ठेकेदार कम्पनीले निर्णय भई सफाई नपाउन्जेल खरिद कारवाहीमा भाग लिन नपाउने व्यवस्था थियो। तर अहिले ठेकेदार कम्पनीले भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएपछि सम्बन्धित निकाय मार्फत सरकारलाई लेखेर प्रस्ताव गर्न सक्छ। यो व्यवस्था अनुसार मुद्दा चलिरहेकै बेलामा ठेकेदार कम्पनीले अरू खरिद प्रक्रियामा सामेल हुन पाउने भएका छन्। यसले ठेकेदारको मनोबारी बढ्ने देखिन्छ। वास्तवमा अब सजिलो गाह्रो भन्दा पनि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि इन प्रिन्सिपल यो के हुन्छ भन्दाखेरि कसैलाई आरोप लाग्दैन त्यो मान्छे चाहिँ नि आरोपी हुन्न, त्यो आरोपी प्रमाणित भइसकेपछि मात्रै आरोपी हुन्छ। 6 औं संशोधनमा के भनेको थियो भन्दाखेरि चाहिँ नि कुनै पनि आरोप लाग्ने बित्तिकै ठेक्का चाहिँ मुद्दा चाहिँ लाग्ने बित्तिकै निर्माण व्यवसायले कुनै पनि ठेक्का भाग लिन पाउन्न भन्ने थियो। वास्तवमा त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत थियो र यो चाहिँ संविधानले प्रत्याभूत गरेको चाहिँ पनि त्यो जुन हाम्रो चाहिँ अधिकार छ त्यसको पनि खिलाफ थियो। निर्माण व्यवसायको मनोमानीका कारण विकास निर्माणका आयोजना अलपत्र पर्ने क्रम बढेको छ। धेरै निर्माणाधीन अवस्थाका संरचना कहिले पुरा हुने भन्ने अन्यलता बढेको छ भने गुणस्तरीयतामा ध्यान नदिँदा राज्यको ढुकुटी दुरुपयोग हुने क्रम बढेको छ।
यस्तो अवस्थामा ठेकेदारलाई जिम्मेवार बनाउन संशोधन गर्न लागिएको सार्वजनिक खरिद नियमावली पनि ठेकेदार मैत्रीबन्दा फेरि पनि निर्माणका काम अन्यलमै पर्ने त होइन भन्ने प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाको साथमा सक्षम रेग्मी काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ठेकेदारसँग सरकार झुक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। बिचौलियाहरूको आर्थिक सहयोगबाट नै सञ्चालित सरकार हो भन्ने कुरामा कसैलाई भ्रम नहोस्, किनभने यिनीहरूले पार्टीको चन्दाको रूपमा होस् या व्यक्तिगत धन्दाको रूपमा होस्, यिनीहरूले यिनै बिचौलियाहरूबाट अर्थोपार्जन गरेर आआफ्नो ढुकुटी भर्ने काम गर्न पर्खेका हुँदा जति पनि ठुल्ठुलो ठेकाहरू परेका छन्, पप्पू सिएमसीहरू यिनीहरूको होइन, यो सबै सरकारको मन्त्रीहरूलाई नै किनेर प्रधानमन्त्रीसँगलाई हिस्सा दिएर अनि खेर पारेको हुन्छ। अनि सानातिना जिल्ला र जिल्ला स्तरीय क्षेत्रीय स्तरका ठेकाहरू चाहिँ सम्बन्धित नेताहरूलाई नै किनेर पार्टीलाई पनि उनीहरूले चुनावमा पैसा दिएका हुन्छन्। हाम्रा जुन अब कम्युनिस्टका नेताहरू नै यो कन्स्ट्रक्सनका चाहिँ मालिकहरू नै छन् के, काङ्ग्रेसका पनि छन् कम्युनिस्टका पनि छन्, यो सबै नै नेताहरूकै कारणले नै यो निर्माण कम्पनी चाहिँ बलियो भएको हो। ठेकेदारहरू अलिकति राजनीतिक संरक्षकमा हुनुहुन्छ कि जस्तो लाग्छ, मेरो हामीहरूको बुझाइमा चाहिँ त्यस्तो लाग्छ। प्रधानमन्त्री पदमा पुर्याउने तिनै ठेकदार साहेबहरू हुन्, उनी ठेकदार साहेबको सिँढी बनाएर प्रधानमन्त्री पदमा आसीन भएका भएपछि अब सरकारले ठेकदारलाई कारवाही गर्दैनन्, यति मात्रै हो। हप्का र थर्काउलान् उनी, हप्का र तर्साउने नगरै हस् हस् महोदय हस् भन्छन् अनि उही हो भोलि फेरि त्यही हो। सरकारै ठेकदारहरूसँग मिलोमतोमा छ कि जस्तो मलाई लाग्छ, नत्र भने सरकारले देश चलाउने हो ठेकदारले देश चलाउने होइन, अहिले त्यस्तो देखिएको छ। सरकारभन्दा ठेकदार एसोसिएसन बलियो हुनपर्ने त होइन जहिले पनि, के त भन्दाखेरिमा राज्य नै बलियो भन्नाले जनतालाई अन्याय पर्ने ढङ्गको बलियो त राज्य हुन हुँदैन होइन, तर के त भन्दाखेरिमा राज्यलाई र मुलुकलाई नै मर्का पर्ने गरेर चाहिँ नि कुनै पनि एसोसिएसनले पनि त्यस्तो आफ्नो दाबी राख्नु हुँदैन। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आफ्नो परिवार तथा सन्तानसँग जीवनको उत्तरार्ध बिताउने रहर सबैमा हुन्छ, तर परिवारकै आँखामा भिजाउन थालेपछि बाध्यताले घर छाडेका धेरै ज्येष्ठ नागरिक मन्दिर आश्रम तथा सडकमा बसेर गुजारा चलाउन बाध्य छन्। सरकारले अब कसैले पनि मागेर गुजारा चलाउनु नपर्ने बताए पनि सडकबाट बलपूर्वक उठाएर आश्रममा लगिएका माग्नेहरू खुसी छैनन्। अञ्जना लामी छानेको रिपोर्ट। उपत्यकाका विभिन्न मन्दिर तथा सार्वजनिक स्थलबाट उठाएर मानव सेवा आश्रम लगिएका मागेर जीवन गुजारा गर्नेहरू अहिले पनि सडकमै आफ्नो खुसी देख्छन्। आश्रममा बसी बसी खानुभन्दा सडकमै निष्पिक्री घुमेर बाँच्न चाहन्छन्। हात पाखुरामा बल भएकाहरूका निम्ति सडकमा पाइने दियाको भिख नै बहुमूल्य छ। तर माग्दा माग्दै वृद्ध अवस्थामा पुगेकाहरू भने मर्ने बेलामा सहारा पाइयो भन्दै खुसी पनि छन्। आश्रमका अनुसार मागेर पेट पाल्न बानी परेकाले र आश्रमभित्र नियम पालना गर्नुपर्छ, एक्लै जतासुकै हिँडुल गर्न पाइँदैन, त्यसैले कतिपय वृद्ध वृद्धालाई आश्रमको बसाई पट्यार लाग्दो बनेको छ। जो मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ वा एकदमै कतै पनि मतलब टेक्ने समात्ने केही छैन, जो अत्यन्तै सहयोगापेक्षी अवस्थामा हुनुहुन्छ उहाँ आमा बुवाहरू मानव सेवा आश्रममा आउँदै गर्दा अत्यन्तै खुसी मान्नुहुन्छ र उहाँले परिवार पाएको अनुभूति गर्नुहुन्छ। घर परिवार र आफन्त सबैबाट अपहेलित बनेर सडकमा पुगेका बुद्धिमान शाही बाँच्ने आधार सबै टुटेपछि आफूले धेरै पटक आत्महत्याको बाटो रोजेको सम्झन्छन्। उमेरले झन्डै 90 वसन्त काटेका शाहीको हात पाखुरा थलिएका छन्, अब बाँकी जीवन बिताउने कुनै आधार छैन, त्यसैले उनी आश्रममा रमाउन थालेका छन्। आश्रममा बस्ने सबैको पीडा र जीवन भोगाई लगभग उस्तै उस्तै छ,
त्यसैले पनि जीवनको उत्तरार्धमा परिवारको न्यास्रो मेटाउन सजिलो भएको सही बताउँछन्। सबै सबै क्याटेगोरी गर्छन्, यहाँ सब आफ्नो पीडित छन्, पीडित पीडित बेड भएपछि कसरी हुन्छ, स्योर स्योर बेड भए कसरी हुन्छ, रमाउँछ त्यस्तै। अब पीडा पीडित छन् सब, हामीहरू दुःखी छौँ, सब आफ्नो आफ्नो व्यथा छ। त्यही कारणले गर्दाखेरिमा उसको दुःख उसले बाँट्यो, उसको दुःख उसले बाँट्यो, होइन, त्यसले गर्दा रमाइलो लाग्छ, एउटा परिवार जस्तै लाग्छ। साहीको जस्तै बाध्यताको जीवन भोगिरहेकी दाङकी शान्ति सेन, जसको जीवनको धेरै वसन्त सडकमा माग्दा माग्दै बितेको छ। जब प्रहरीले सडकबाट उठाएर आश्रम पुर्यायो, शान्तिले बुढेसकालमा सहारा भेट्टाएको अनुभूति गरिन्। आश्रममा पुगेपछि शान्ति अहिले आफ्नै सन्तानले घरबाट निकालिदिएको र काठमाडौँको सडकमा कयौँ रात बिताइएको पीडा भुल्न थालेकी छन्। तपाईँ खुसी हुनुहुन्छ यहाँ बस्दाखेरि? खुसी नै लाग्छ, के भन्नु, सबै कुरा ठिक छ तपाईँहरूलाई, हेल्थहरू सबै, अनि खाना बस्नु सबै कुरा राम्रो छ तपाईँहरूलाई यहाँ? राम्रै छ। राम्रो व्यवहार गर्नुहुन्छ तपाईँहरूलाई? राम्रै छ। शान्ति र बुद्धिमान घर परिवार भएर पनि सडकमा कयौँ पटक मूर्छित बनेका र भोक भोकै दियाको भिख मागेर भौतारिएका प्रतिनिधि पात्र हुन्, जो मानव सेवा आश्रममा पुगेपछि बाध्यताको खुसीमा रमाइरहेका छन्। सँगै आश्रममा पुर्याएका थुप्रै माग्नेहरू भागेर पुनः सडकमा नै फर्किएका छन्। तर पनि साई र सेन जस्ता उमेरले नेटो काटिसकेका बेसहारा ज्येष्ठ नागरिकका लागि आश्रमको बसाइले पुनर्जन्म पाएको अनुभूति गराइदिएको छ। मर्ने बेलामा कसैको दियामा बाँच्नुपर्ने नियति भोगिरहेका ज्येष्ठ नागरिकहरूमा सन्तान र धन सम्पत्तिप्रतिको मोह भङ्ग भइसकेको छ। भन्छन्, अब बाँचुन्जेल यो जीवन प्रभुलाई, मरेपछि गङ्गाजीलाई। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि ग्रिकको लेस्बोस द्वीपमा प्रवासी सवार एक डुङ्गा दुर्घटना, 7 जनाको मृत्यु, 57 जनाको जीवित उद्धार। र 13 दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता नजिकिँदै प्रशिक्षणको काम सुरु भएन, 27 मध्ये 14 खेलका प्रारम्भिक प्रशिक्षण मात्र चल्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दक्षिण एसियामा सबैभन्दा सुदृढ बैंकिङ प्रणाली नेपालमा रहेको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले नेपालको बैंकिङ प्रणाली राम्रो भएकै कारण विदेशी बैंकहरूले नेपालको बैंकलाई ऋण दिन सुरु गरेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँको टंगालमा निक्षेप तथा कर्जा सुरक्षण कोष कार्यालय भवनको शिलान्यास गर्दै उहाँले निक्षेप बीमा कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै लैजानुपर्नेमा पनि जोड़ दिनुभयो। त्यस अवसरमा अर्थमन्त्री खतिवडा निक्षेप तथा कर्जा सुरक्षण कोषलाई बलियो बनाउन आगामी आर्थिक वर्षभित्र यसको कोष 10 अर्ब पुर्याउने घोषणा पनि गर्नुभयो। कोषलाई बलियो बनाएर विपन्न वर्गलाई पनि बैंकिङ प्रणालीमा समावेश गराउने अर्थमन्त्री खतिवडाको योजना छ। कार्यक्रममा कोषका प्रमुख कार्यकारी अधिकृत विष्णु बाबु मिश्रले कोषले चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब मुनाफा आर्जन गर्न सफल भएको जानकारी दिनुभयो। उहाँले सबै प्रदेशमा कोषको शाखा कार्यालय स्थापनाका लागि जग्गा खरिदको काम सम्पन्न गरिएको पनि बताउनुभयो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक आगमन अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको, गृहमन्त्रीको स्पष्टीकरण, धर्म र संस्कृतिमाथि प्रहार नगर्न प्रतिपक्षी सांसदको चेतावनी। राज्य व्यवस्था समितिको निर्देशनका बावजुद लोकसेवाको विज्ञापन रद्द नगर्ने सरकारी अडान, लोकसेवामाथि राजनीतिक कु भएको विज्ञको दावी। नेपाल पत्रकार महासंघबाट 3rd चरणको आन्दोलनको घोषणा, मिडिया काउन्सिल विधेयक फिर्ता लिन सरकारसँग माग। ग्रिकको लेस्बोस द्वीपमा आप्रवासी सवार एक डुङ्गा दुर्घटना, 7 जनाको मृत्यु, 57 जनाको जीविदै उद्धार। र 13 दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता नजिकिँदै प्रशिक्षणको काम सुरु भएन, 27 मध्ये 14 खेलका प्रारम्भिक प्रशिक्षण मात्र चल्दै।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।